नमस्कार आदरणीय दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नवराज थानुक। यो हो टेलिभिजनको यो विशेष लाइभ विशेष कार्यक्रम न्यूज एन्ड भ्यूजमा हामी डेली न्यूजको एनालाइसिस पोस्टमार्टम गर्ने प्रयास कार्यक्रममा गर्दै आएका छौँ। यहाँहरू सबैलाई थाहा छ र यहाँहरूका विशेष प्रतिक्रियालाई कार्यक्रममा स्थान दिँदै पनि आएका छौँ। विशेष त चुनाव आउन अब 20 दिन बाँकी छ र यो 20 दिनको फेरिमा चाहिँ अब मनोनयन दर्ता अर्थात् उम्मेदवारी दर्ताको लगभग नोमिनेसनको 2 दिन बाँकी छ। भोलि मात्रै बाँकी छ। पर्सि त यो विषय 11 र 12 गते नोमिनेसन गर्नुपर्ने छ। आकांक्षीहरूको दौडधुप सुरु भएको छ। दलहरूभित्र यतिखेर कस्ता उम्मेदवारलाई बनाउने, पैसावाला राम्रा कि हाम्रा, सबै खेलोमेलो यतिखेर सुरु भएको छ। तर सबैभन्दा पहिले गठबन्धनभित्र रस्साकस्सी चलेको छ र अन्ततको त कांग्रेसभित्रको विवादलाई मिलाउन जिल्ला तहको नेताहरू आफै सक्रिय बनेका छन् र यस्तो परिस्थितिमा अब गठबन्धनभित्रको तालमेलहरू लगभग मिल्ने देखिन्छ। तर चुनावी घोषणापत्र लिएर चाहिँ दलहरू जनताका बीचमा जाने क्रममा गठबन्धनलाई के भनेर दिने, एउटा काले एउटा गोरे एउटा सेतो, अलिकति चाहिँ भनौँ न यो टाटेमाटे देखिनेहरूलाई कसरी चिन्ने, यिनका घोषणापत्र हेर्दा चिल्ला बडो मिठा देखिए पनि जनताले पत्याउने ठाउँ भने धेरै कम छ। किनभने विगतमा यिनले बोलेका कुराहरू कतै पनि पुरा नभएको देख्दा झुटको खेतीका निम्ति दलहरूका घोषणापत्रलाई जनताले बुझेको देखिन्छ। वास्तवमा यस्तो परिस्थितिमा कैयौँ दलहरू नेकपा एकीकृतको चाहिँ आइसकेको छ। उनले चाहिँ भनौँ न खानेपानीदेखि लिएर चाहिँ विद्युत युनिटसम्म फ्री गर्ने कुरा गरेको छ, स्वास्थ्य सुरक्षाका कुरा गरेको छ। आफ्नो गाउँ आफै बनाऊ एमालेको नारालाई यतिखेर एकीकृत समाजवादी पार्टीले आफ्नो नाराको चाहिँ कोट गर्दै उनले चाहिँ चुनावी नारा बनाएको छ। त्यसैगरी नेकपा एमालेले आज आफ्नो घोषणापत्र अर्थात् प्रतिबद्धता पत्र सार्वजनिक गरेको छ र उनले रेलदेखि पानी जहाजसम्म र समृद्ध सहर र समृद्ध नगर बनाउने र रेल कुदाउनेसम्मका सपना यसपटक पनि छोडेर र नेकपा एमालेले अब पनि समृद्ध नेपाल सुखी नेपालीको नारालाई चाहिँ छोडेको छैन। उनले कन्टिन्युटी गरेको छ। त्यसैगरी राप्रपाको तपाईहरुले देख्नुभयो, राप्रपाले कक्षा 12 सम्म निशुल्क, भलै सरकारले 10 सम्म त त्यतिकै फ्री गरेको छ, तर यो देशमा के गर्ने, शिक्षा बेची खाने बन्यो कि काम गरी खाने बन्यो भन्ने त तपाईहरुले देखिसक्नु भएको छ। निशुल्क हैन, क्यापेसिटी भएको र क्यापेबल गुणस्तरीय शिक्षा चाहियो, न कि यो फ्रीमा पढाउनेहरू वास्तवमा त्यति धेरै क्यापेबिलिटी भएको छन्। तसर्थ गुणस्तरीय शिक्षा भन्नुपर्छ, निशुल्कको त्यति अर्थ छैन। भलै यो विषयमा तपाईहरुका प्रतिक्रिया आउला। त्यसैगरी राप्रपाले जुन अभिव्यक्तिहरू या प्रतिबद्धताहरू जाहेर गरेको छ, उनले सुत्केरी भत्ता 3 महिनासम्मका भनौँ न महिलाहरूलाई चाहिँ सुत्केरी भएको सुत्केरी भत्तादेखि लगायत कुनै लोकप्रिय कार्यक्रम दिएको छ। एकीकृत समाजवादी पार्टी पछि जनता समाजवादी पार्टीको कुरा गरौँ। जनता समाजवादी पार्टीले 5 वर्षमा सबै गाउँपालिका नगरपालिकामा चक्रपथ बनाउने भनेको छ र उनले खानेपानीमा प्रत्याभूति दिने र आम नागरिकलाई निशुल्क शिक्षादेखि लिएर स्वास्थ्य सुरक्षाका कुराहरू गरेको छ। कांग्रेस र माओवादी केन्द्रको भने चुनावी घोषणापत्र आउन बाँकी छ। एज इट इज हेर्दाखेरि यथास्थितिमा उहाँहरूका पनि नारा यिनै हुन्, समाजवादको यात्रा, यिनै जनतालाई भुलभुलैया पार्ने, यिनै चुनावी नारालाई जनताले पत्याउने या सक्षम इमानदार स्वतन्त्र भए पनि राम्रो क्यापेसिटी भएको मान्छेलाई चाहिँ चुनावमा जिताउने। आफैमा हेर्ने भने घोषणा गर्नु कुनै ठुलो विषय होइन। मुकुन्दले कहिलेकाहीँ त तपाईहरुले हेर्नुभयो होला, रत्न पार्कमा बसेर भिरकुटी मण्डपतिर पुगेर पनि यो देश मै बनाइदिन्छु भनेका हुर्की लगाएका हामी देख्छौँ। कयौँ अभियन्ताले भने पनि सुन्छौँ। भन्नु र गर्नुमा फरक छ। तसर्थ गर्ने मान्छेको आवश्यकता छ, भन्ने मान्छेको होइन। आजसम्म धेरै भनाइ सुन्यौँ, एउटा पनि काम नलाग्नेहरूले काम गरेनन्। अब काम गर्ने सुनौ, भाषण गर्ने दिन सकिए, अब सुन्ने दिन गए, कामको नतिजा हेर्ने दिन आयो। तसर्थ नेतृत्व राम्रो हुनुपर्छ। यी भाषणहरू, यी खोस्टाहरू या कागजी घोषणापत्रको कुनै तुक छैन। यसै विषय सन्दर्भमा तयार पारेको एउटा रिपोर्ट छ, यो रिपोर्ट हेरौँ। अहिले राजनैतिक दलहरूलाई वैशाख 30 को लागि चुनावी घोषणापत्रको चटारो छ। हरेक पार्टीभित्र घोषणापत्र बनाउनकै लागि छुट्टै शक्ति निर्माण भइसकेको छ। राजनीतिक दलहरूले अघिल्लो वर्षको भन्दा राम्रो घोषणापत्र कसरी देखाउने भनेर 2-3 हप्तादेखि कार्यदल नै बनाएर हरेक पार्टीले मेहनत गरिरहेको हो। भोलि ती योजनाहरू पुरा हुन्छन् या हुँदैनन् त्यसको कुनै लेखाजोखा नगरी जनतालाई के भन्दा प्रिय सुनिन्छ भनेर जतिसक्दो महत्त्वकांक्षी घोषणापत्र तयार भइरहेका छन्। नेकपा एमालेले घोषणापत्रमा पार्टीले विगतमा गरेका जनपक्षीय काम कारबाहीका साथै आगामी दिनका योजनाहरू व्याख्या गरेको छ। एमालेले घोषणापत्रमा धरहराको निर्माणदेखि रेल र पानी जहाजसम्मको तस्बिर प्रस्तुत गरेर आफ्नो सरकारमा रहँदा गरिएका कामहरूको जस लिन खोजेको देखिन्छ। एमालेले विशेष गरी 17वटा प्रतिबद्धता अगाडि सारेको छ, जसमा गुणस्तरीय शिक्षासँगै निरोगी नेपाल, स्वस्थ नेपाली, स्वच्छ खानेपानी, सफा बस्ती र राम्रो आनीबानी, आधुनिक ऊर्जा, उज्यालो पालिका रहेका छन्।
त्यसैगरी उन्नत कृषि, किसानको समृद्धि, सहज आवागमनको आधार, दिगो यातायात पूर्वाधार, एकीकृत बस्ती, योजनाबद्ध शहरी विकास, विकसित पालिका, सुरक्षित आवास, औद्योगिकीकरण र आर्थिक वृद्धि, स्वदेशमै रोजगारी सम्मान र समृद्धि, उद्यमशीलता र रोजगारी समृद्धिका लागि सहकारी, मौलिक कला र संस्कृति, पर्यटनबाट समृद्ध सबल राष्ट्रका लागि स्वस्थ र सृजनात्मक युवा रहेका छन्। शब्दकोशमा भेटिएका जति नयाँ शब्दहरू राखेर एमाले घोषणापत्र जारी गरेको छ। निर्वाचन घोषणापत्र र प्रतिबद्धता पत्र जारी गरिरहेको यस घडीमा आग्रह गर्न चाहन्छु, देशको भविष्य, तपाईँ हाम्रो सन्ततिको भविष्य, तपाईँ हाम्रा भावी सन्ततिको भविष्य कुनै संकीर्ण स्वार्थ बकाममा अन्धकारमा पर्न नदिउँ। देशमा छाउनुपर्छ सूर्य, आउनुपर्छ एमाले। अब देशमा छाउने सूर्य हो, आउने एमाले हो, तब मात्रै समृद्ध नेपाल, सुखी नेपाल हुन्छ। जसपाको घोषणापत्रले अबको 5 वर्षमा देशभरका सबै स्थानीय तहमा चक्रपथ निर्माण हुने जनाएको छ। खानेपानीको पूर्ण प्रत्याभूति हुने भनेको छ। 65 वर्षमाथिका हरेक नागरिकको निःशुल्क उपचारदेखि बालबालिका र वृद्धहरूलाई सार्वजनिक सवारी साधनमा भाडा नै नलिने घोषणा गरेको छ। एकीकृत समाजवादी पार्टीले जसपा भन्दा एक कदम अगाडि बढेर घोषणापत्र तयार पारेको छ। घोषणापत्रमा समाजवादीले 2051 सालमा एमालेको 9 महिने सरकारले गरेको आफ्नो गाउँ आफै बनाऊ कार्यक्रमलाई समावेश गरेको छ। घोषणापत्रमा प्रत्येक घर परिवारलाई मासिक 200 युनिट बिजुली निःशुल्क उपलब्ध गराउनेदेखि घरेलु पेय पदार्थलाई अन्तर्राष्ट्रिय क्षेत्रमा ब्रान्डिङ गर्नेसम्मका कार्यक्रम छन्। नेकपा एमालेबाट विद्रोह गरेर नयाँ पार्टी गठन गरेको एकीकृत समाजवादीले पहिलो पटक स्थानीय तह निर्वाचनमा आफूलाई होम्याउँदैछ। यसअघि एमालेबाट निर्वाचन लडेको समाजवादी यसपटक भने सत्तारूढ 5 दलीय गठबन्धनबाट अघि बढिरहेको छ। कसरी सबैका घाँस बाँस कपासका समस्याहरूलाई, शिक्षा स्वास्थ्य रोजगारीका समस्यालाई सम्बोधन गर्न सकिन्छ, प्रत्येक नागरिकको जीवनलाई कसरी खुसी सुखी बनाउन सकिन्छ। एन्टी करेन्ट राजनीति गरिरहेको राप्रपाले पनि स्थानीय तहमा जनताको मत जित्नका लागि पुलकित घोषणापत्र तयार पारेको छ। राप्रपाले सुत्केरीलाई 3 महिनासम्म भत्ता दिने योजना अघि सारेको छ। कक्षा 12 सम्म विद्यार्थीहरूलाई निःशुल्क अध्ययन गराउने माओवादी पार्टीले 2064 सालमा ल्याएको पुरानो घोषणालाई राप्रपाले बिउन्ते आएको छ। अझै नेपाली काङ्ग्रेस माओवादी केन्द्रको घोषणापत्र आउन बाँकी छ। जे जस्तो भए पनि यी घोषणापत्रहरू भने जनताले केवल कागजको खोस्टो मात्रै ठानेका छन्। आदरणीय दर्शकवृन्द, यो रिपोर्ट चुनावी प्रतिबद्धता र यी घोषणापत्र भनौँ या एक किसिमका सपनाका पुलिन्दाका यी मिठा मिठा सपना बाँडिने यी कागजी कुराहरू जति चिल्ला जति भनौँ न मिठा देखिन्छन्, ती काममा परिणाममा हेर्दाखेरि आजसम्म देखेनन्। हरेक चुनाव आउँदा यस्तै यस्तै मिठा मिठा जनतालाई भुलभुलैया पार्ने र जनतालाई चाहिँ मत माग्ने किसिमका चाहिँ देखिन्छन्, आकर्षक किसिमका देखिन्छन्। देख्दाखेरि बाहिरबाट लिपपोत गरिएको देखिन्छ, तर बोतलको भित्र हेर्ने हो भने त्यही पुरानो ब्रान्डको रक्सी नै हो। तसर्थ चुनावमा चाहिँ जति मिठा र जति चिल्ला कुरा गरे पनि परिणाममा आजसम्म के आयो? काठमाडौँमा मोनोरेल मेट्रो रेल चल्यो, स्मार्ट सिटी बन्यो, देशका कयौँ क्षेत्रमा भ्रष्टाचार मात्रै बढ्यो। स्थानीय सरकारले के गरे त्यसको परिणाम बताइरहनु पर्छ हो। अब घोषणापत्र भन्दा इमान्दार, राम्रो, उसको व्यक्तिगत छवि र काम गर्ने क्यापेसिटी भएको मान्छे चाहिँ रोज्ने हो है। अब यो चाहिँ दिमागमा राख्नुपर्ने कुरा हो। कागजी रूपमा गरिएका घोषणाले परिणाममा आउँदैन र त्यसले चाहिँ जनताको चाहिँ मुहारमा त्यस्तो परिवर्तन खासै आउँछ जस्तो चाहिँ लाग्दैन। आज तपाईँहरूका प्रतिक्रिया लिन्छौँ। कोही हुनुहुन्छ हाम्रो लाइनमा, उहाँलाई वेलकम गर्न चाहन्छु। नमस्ते। हेलो, नमस्कार। नवराज सर, म खड्ग पौडेल बुढामी कण्ठबाट। हजुर ल पौडेल सर, अब त सबै निःशुल्क हुने भयो, खाने पानी बिजुलीदेखि लिएर उपचार भाडा साडा सब। अब उहाँहरूले त नारा सुन्दाखेरि त सबै दलहरूले चाहिँ सबै गर्ने जस्तो गर्नुभएको छ। घोषणापत्र हेर्ने कि राम्रो मान्छे हेर्ने, के लाग्छ तपाईँलाई? यो घोषणापत्र कति कार्यान्वयन होला, के लाग्छ? यो घोषणापत्रलाई कसरी हेर्नुभयो? अब यस्ता घोषणापत्र, यस्ता मिठा मिठा राष्ट्र समृद्धि, जनता खुसी, यो सालै पछि आएका कुरा हुन्। यसलाई नेपाली दाजुभाइ दिदीबहिनीले बुझ्न पर्यो। अब बुझेन भने दुःख पाइयो, राष्ट्र पनि खतरामा छ। अब यिनीहरूका एजेन्डा हुनुपर्छ के? अहिलेसम्म के आधार छ यिनीहरूलाई भोट दिने? कतिपल्ट दियौँ हामी नेपालले? एमाले, काङ्ग्रेस, जनता दल, अब यी के दल छन्, यी
4-5वटा यी प्रधानमन्त्रीले के काम गरे, कतिचोटि सत्तामा गए, कतिचोटि मन्त्री भए, कतिचोटि प्रधानमन्त्री भए, यी नेपाली दाजुभाइहरूले बुझ्न पर्यो। र यी मान्छेलाई बाइगत अलि पन्छाएर राम्रो मान्छेलाई भोट दिँदा धेरै बेस हुन्थ्यो। यिनीहरूको एजेन्डा के हुन पर्थ्यो? त्यो कालापानी लिपिया धुरा हाम्रा सीमा भूभागहरू अरूले चलन गरेका छ, म त्यसलाई कूटनीतिक पहल गरेर तुरुन्त ल्याउँछु भन्न पर्थ्यो। अर्को यो एमसीसी प्रस्ताव पार्छु यो बुझेको छैन भन्न पर्थ्यो यिनीहरूले घोषणा पत्रमा। म यति एउटा कारखाना बनाउँछु बेरोजगारीको लागि, हस्पिटल स्वास्थ्यको लागि यति एउटा हस्पिटल यसरी बनाउँछु। अब केपी ओलीले 1-150 स्वास्थ्य चौकीको लागि उद्घाटन कहाँ गयो? ती घर घरमा ग्यास कहाँ गए? अहिले ग्यासको भाउ के छ? बजारको महँगाई के छ? यो नेपाली दाजुभाइ दिदीबहिनी आम नेपालीले बुझ्दा धेरै राम्रो हुन्छ। यी व्यक्तिहरूलाई रित्याउन पर्छ। हामी नेपालीले जान्यो भने ल यही बिन्ती गर्छु हजुर। नमस्कार। थ्याङ्क यू सो मच। धेरै धेरै धन्यवाद दिन चाहन्छु। खड्ग पौडेलजी हुनुहुन्थ्यो बुढा नीलकण्ठबाट। वास्तवमै यी घोषणापत्र विगतमा पनि उहाँहरूले गर्नुभयो, बडो चिल्ला, बडो मिठा र मनै पग्लिने खालका चाहिँ मानसपटलमा बस्ने खालका थिए। पानी जहाज, रेल, मोनोरेल, मेट्रो रेल के भनियो अब छोड्नु न, पाइप ग्यासै भनौँ न, चुलोमा चाहिँ पाइपलाइनै लगाएर चाहिँ पुर्याउँछु पनि भनियो, ग्यासै पुर्याउँछु भन्यो, कहीँ लोकप्रिय दिए। भलै त्यो अब कति आधुनिकीकरण, कति कृषि गर्ने, कति विकास गर्ने उहाँहरूले के गर्नुभयो त्यो त परिणाममा छ। तर मेरो एउटा सुझाव, एउटा सल्लाह के हो भने यो म्यानिफेस्टो या यो घोषणापत्र उहाँहरूले केन्द्रबाट होइन गाउँको रियालिटीमा आउनुपर्छ। त्यहाँको माटोले के भन्छ, त्यहाँको दूरदराजमा के समस्या छ, त्यसले आफ्नो एउटा प्रतिबद्धता जनताका बीचमा त्यसले लोकालिटीमा गर्ने हो। हुन त विश्वका कयौँ देशहरूमा हेर्दा यस्तो चुनाव नेपालमा मात्रै हो जहाँ दलीय व्यवस्थामा स्थानीय सरकार या स्थानीय यो पालिका गाउँपालिकामा चाहिँ चुनाव हुँदैछ, त्यहाँ स्वतन्त्र रूपमा हुन्छ। अब के गर्नु, विडम्बना भन्नुपर्छ, यो देशमा चाहिँ राजनीतिकरण यसरी फैलियो कि टोल टोलमा पुग्दा पनि यसो जाँदाखेरि मैले त त्यसमै भोट दिएको थिएँ, यसपटक पनि दिने हो कि क्या हो भने मनले नमान्ने किसिमको मतदाता बनाउनु भएको छ उहाँहरूले। तसर्थ म हिजो पनि काले आज पनि काले, म हिजो पनि गोरे आज पनि गोरे भन्ने बनाइदिनु भएको छ उहाँहरूले। अर्थात् भन्न खोजेको तपाईँहरूले बुझिसक्नुभयो, म कङ्ग्रेस हो कङ्ग्रेस रहन्छु, म एमाले हो एमाले रहन्छु, म माओवादी हो माओवादी रहन्छु, म राप्रपा हो राप्रपाई रहन्छु भन्ने जुन एउटा परिस्थिति बनाइएको छ, यसले गर्दा मतदाता सितिमिति मुभ हुने अवस्था देखिन्न। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा। नमस्ते हजुरलाई पनि। अब चुनावका नारा हेर्दा त लाग्छ देश त पुरै फ्री होला जस्तो छ, सबै कुराहरू बन्ने जस्तो लाग्छ। हेर्नुहोस् अब यो घोषणापत्रले के गर्ने चाट्ने होइन, अब यसलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँ? यो दलहरूका घोषणापत्रलाई तपाईँ के भन्नुहुन्छ प्लिज? पहिले मैले तपाईँको यो लोकप्रिय मेडियाबाट सुन्ने संसारभरि बसेका युवावर्ग अथवा आमा दाजुभाइ दिदीबहिनीलाई मेरो अपिल के छ भन्दा पहिले त्यो पोहोर परारका घोषणापत्र निकाल्नुहोस्, अनि यिनीहरू घोषणा पत्र लिएर ढोकामा आउँछन्, अनि त्यो घोषणा पत्र देखाउनुहोस् र के गर्यो भनेर प्रश्न गर्नुपर्छ। अनि यिनीहरूले कुन काम पुरा गरे, कुन गरेनन्, त्यहाँबाट परिचय हुन्छ तपाईँको। अब केपीको सरकार हुँदा विराटनगरबाट ग्यासको पाइप जोडेको थियो, काठमाडौँबाट सुन्दरगढबाट अहिले मेलम्चीमै पुग्न आएको छ ग्यासको पाइप। मेरो घरमा त धेर भएर उँधो छोडिदिएको छु, यो सभा भगवतीतिर पनि छोडिदिएको छु त्यो ग्यासको पाइप, ग्यास धेरै भएर है। अनि तपाईँको सुन्दर साक्यले मेट्रो रेल बनाएर अहिले सबै वीरगञ्जबाट उता बिहार युपीमा पुगिसक्यो त्यो मेट्रो रेल। भन्दा धेरै के बनाउनु पर्यो? चितवनमा त पानी जहाज पनि आएको छ, तपाईँले देख्नु भएन नेत्रजी? चितवनमा पानी जहाज पनि ल्याउनु भएको छ नि त, त्यो पनि हेर्नु भयो होला नि? चितवनमा पनि पानी जहाज आएको छ नि त। त्यही त हो, पानी जहाज आयो। अब यहाँ मेट्रो रेल आयो, चाइनाबाट रेल आयो, यिनीहरूले नगरेको के छ र? सबै गरिसके। सिङ्गापुर बनाए, सुजा लाइन बनाए,
सिङ्गापुर बनाए, योभन्दा धेरै के बनाउने? हो नि हाम्रो थाप्लामा 57-58 ऋण पुगिसक्यो। 70-80 लाख जनता दुबई मलेसियामा छन्। यिनीहरू नयाँ नेपाल भन्छ नि। सिङ्गापुर, मलेसिया, दुबई, साउदी अरब, कोरिया नयाँ नेपाल बन्दैछ। नेपाल त नेत्रजी म संक्षिप्तमा यहाँको प्रतिक्रिया चाहन्छु। अहिले यिनको भिजन तपाईँले हेर्नुभयो, यिनले बनाउँछु भन्ने योजना छैन, बाँड्ने योजना छ क्या? बनाउँछु होइन, रोजगारी दिन्छु होइन, वितरण गर्ने, ल्याउने कहाँबाट यिनले यो पैसा ल्याउने कहाँबाट? होइन, पैसा त ल्याइसके नि त। अनि 57-58 हजार त हाम्रा थाप्लोमा ऋण पुगिसक्यो। अहिले फेरि कति ल्याएको छ? अब यो 2टा चुनाव 3टा चुनाव गर्दाखेरि त अब सायद नेपाललाई नै सिङ्गापुर बनाएर बुझाइदिने हुन् कि? मलाई यो चाहिँ चिन्ता छ। त्यसले गर्दाखेरि सचेत नागरिक हुनुपर्छ। मैले बारम्बार भन्छु, नागरिक सचेत हुनुपर्छ। यिनीहरूको मासु र भातमा बिक्नु हुँदैन। यहाँ तपाईँको धेरै जनता चाहिँ सचेत हुनु आवश्यक छ। हामी जनतालाई यिनीहरूले बेकुफ भेडा बनाइराखेको छ। हामी भेडा नबनु, बेकुफ नबनु। आफूले सही व्यक्ति कुन चाहिँ छ र यसले भविष्य के गर्छ गर्दैन, यिनीहरूको क्षमता के छ, योग्यता कति छ, त्यो पहिले हेर्नु आवश्यक छ। देश बनाउनलाई तपाईँको धेरै कुरा छैन। नेपालमा एकदम सिम्पल छ। हाम्रो जस्तो देशमा विकास गर्नलाई धेरै सजिलो छ। राम्रो व्यक्तिले तपाईँको एकजना व्यक्ति राम्रो भयो भने देश बन्छ। भेडा बाख्रा सबै राम्रो बन्नै पर्दैन। राम्रो व्यक्ति एउटा तपाईँ सिङ्गापुर के सबै जनताले बनाएको एउटा व्यक्तिको योजना भिजनले गर्दाखेरि सिङ्गापुर क्षमताले बनाएको। हस्, थ्याङ्क यू सो मच नेत्रजी, धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यही भएर मैले अघि भनेको कार्यक्रमको सुरुवातमा यी कागजका खोस्टा, चुनावी सभा, ठुला माइकहरू लगाएर पनि केही फरक पर्दैन। इच्छा शक्ति, इमान्दारिता र सबैभन्दा महत्त्वपूर्ण कुरो उसको भिजन र उसँगको त्यो क्षमता चाहिन्छ। तब न भन्छ, उहाँले भन्दै हुनुहुन्थ्यो, हो त्यही हो। सिङ्गापुर, मलेसिया, यी जति पनि देशहरू छन्, आज दक्षिण कोरियाका कुरा गर्नुहोस्, यी जापानका कुरा गर्नुहोस्, चाइनाका कुरा गर्नुहोस्, भारतकै कुरा गर्नुहोस्, सबैमा चाहिँ नेता नै हो, नेताले नै हो बनाउने। घोषणापत्रले कागजको खोस्टो नै हो। यसमा अझ एउटा दुईटा म कुरा गर्न चाहन्छु। उहाँहरूले वितरणमुखी बडो लोकप्रिय बनाउनु भएको छ। यसको बजेटको चाहिँ के हो त? आय स्रोत कहाँबाट ल्याउने? उहाँहरूले रोजगारीका निम्ति के छ उहाँहरूको प्रोजेक्ट? त्यो देखेन। भारतको केजरीवालको सिको गरिरहँदा उहाँले त्यो बजेट कसरी ल्याउनु भयो थाहा छ तपाईँहरूलाई? थाहा छैन होला। उहाँले यो बजेटका पछाडि जिरो टोलरेन्स भनिन्छ जसलाई, शून्य सहनशीलतामा चाहिँ भ्रष्टाचार झार्ने, भ्रष्टाचार गर्दिन र गर्न पनि दिन्न। यहाँ त भ्रष्टाचारलाई बोकेर हिँड्ने ठाउँमा अनि चाहिँ यो बजेट चाहिँ जनताको टाउकोमा हाल्ने अचम्मको चाहिँ यो पोलिसी उहाँहरू बनाइरहनु भएको छ। भलै उहाँहरूलाई मैले विद्वान नेताहरूलाई मैले सिकाइरहनुपर्छ जस्तो लाग्दैन, तर इमान्दारिता सबैभन्दा महत्त्वपूर्ण कुरो हो। एउटा नेतामा इमान्दारिता चाहिन्छ। उसले जनताको बिचमा कमिटमेन्ट गर्नुपर्छ, म इमान्दारितापूर्वक भ्रष्टाचार नगरेर म समाजका निम्ति काम गर्छु, र त्यसको ब्याकग्राउन्ड पनि हेर्नुपर्छ। हेर्नुहोस् उसँग क्षमतावान छ कि छैन। आजकलका नेताहरूलाई कम्प्युटर चलाउन आउन्न, मोबाइल चलाउन आउन्न, व्हाट्सएप र फेसबुक एप्स चलाउन आउन्न, अनि यिनले विकास गर्छन् लाग्छ तपाईँलाई? कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो हेलो हजुर हजुर नमस्कार हजुर। नमस्ते नमस्ते, यहाँलाई स्वागत छ। चुनाव आयो, घोषणापत्र हेर्दाखेरि यस्तो लाग्दैछ कि गाउँ पनि बन्छ, सहर पनि बन्छ, रेल पनि आउँछ, पानी जहाज पनि आउँछ, अब सुत्केरी भत्तादेखि शिक्षा सब फ्री, खाने पानीदेखि स्वास्थ्य सब फ्री हुँदैछ यो देशमा। ल के भन्न चाहनुहुन्छ तपाईँ महतोजी? अब हजुर घोषणापत्र त आयो नआएको होइन होइन। अब नेपालको जनतालाई नि हजुर हजुर नेपालको जनतालाई त नभनौँ, काठमाडौँवासीलाई 30 वर्षदेखि त मेलेम्चीको पानी खुवाइदियो। नखाएको होइन, हर पानी आएछ, डर खाएको छ हजुर होइन, खाएको छ। त्यो नयाँ बानेश्वरमा त्यो टङ्कीमा पानी हालेर फोहरा दिने बेलामा त्यो चाहिँ पानी खाएको हो। अब अर्को बिजुली जुन सितेमा दिने कुरो छ नि, बिजुली चाहिँ 100% आउँछ, सबैलाई फ्री दिन्छ। त कसो गरी आउँछ? एमसिबीको पैसा आउँछ, अनि विद्युतको चाहिँ बन्छ। अनि अहिले 30 वर्ष मेलेन्चीमा लाग्यो त यो काम हुनु 60 वर्ष लाग्छ। आउनु त आउँछ, हाम्रो पालामा त आउँदैन। अब यो छोरोहरू नाति नातिनाको पालामा त आउँछ हजुर, नआउने होइन। यो अहिले चुनावी घोषणा जति आएको छ नि हजुर, त्यो एउटा भुलैया हो। एउटा अपाङ्ग मान्छेले माग्ने मान्छेले हजुर कुनै नगरपालिकासँग कोहीसँग त्यो सिफारिस गराएर हजुर चोक चोकमा मागी हिँड्छ नि, त्यस्तै हो यो घोषणापत्र। आजसम्म नेपालमा जुनसुकै पार्टीले पनि घोषणापत्र गरेको के चाहिँ पुरा गरेको छ? केही गरेको छ? केही गरेको छैन।
60 महिनाको यो सरकार बन्ने हो, चाहे हजुरको यो नगरपालिकाको भन्नुहोस् या सरकार भन्नुहोस्, त्यसमा 58 महिना सुतेर बस्ने, दुई महिनामा दौडधुप गर्ने, यताउता गर्ने, अनि पड्काउने, अनि फेरि हजुरको 58 महिना सुतेर बस्ने सिस्टम त यही हो। तर यो जति गठबन्धन गरे पनि, जे गरे पनि, आफैमा मारपिट, आफैमा तालाबन्दी, आफ्नैमा अफिसमा यो ल्याङफ्याङ हुने सिवा हजुर यो केही उपाय होइन। यो दिन पुगिसकेको छ। अब यो जति पनि गठबन्धन गर्छ नि, एउटाले 5 वटा गरे भने अर्कोले 7 वटा भन्छ होइन। बिना गठबन्धनको एउटै पार्टी छ बरु अहिले नेपालमा, उहाँलाई नै सघाउँदाखेरि राम्रो हुन्थ्यो। यो पढेर, यो घोषणापत्र पढेर, पानी जहाज चढेर, ग्यासको लाइन गरेर, त्यो काठमाडौँको हजुरको कुन निर्बल निवास कि कुन निवासको जग्गा बेचेर यस्तो काम छैन हजुर। यो घोषणापत्रको केही काम छैन। मान्छेले धेरै बुझिसकेको छ। अब देशमा एउटै पार्टी चाहिन्छ जुन बिना गठबन्धनको छ, त्यो मात्रै भए पुग्छ, अरू काम छैन हजुर। हस्, थ्याङ्क यू सो मच। धेरै धेरै धन्यवाद। धेरै धन्यवाद दिन चाहन्छु। महादेव महतोजी हुनुहुन्थ्यो धनुषाबाट। वास्तवमै दलहरूले यो चुनाव केन्द्रित मसला भनिन्छ जसलाई, चुनावमा चाहिँ भोटरहरूलाई चाहिँ प्रभावित पार्न, लोभ्याउन, रिझाउन, उहाँहरूलाई चाहिँ आफूप्रति आकर्षित गर्ने एक किसिमको चाहिँ यो कहिलेकाहीँ चाहिँ हुन्छ नि, विवाह व्रतबन्ध या भनौँ विवाह यसोमा जाँदाखेरि गरगहना लगाएर चिटिक्क परेर चाहिँ लिपपोत गरेर जानुपर्छ, अनि न मान्छे अलिकति चिटिक्क देखिन्छ भने जस्तै चुनावमा आउँदा यो लिपपोत मात्रै हो। यिनको असलियत तपाईँहरूले देख्नुभयो। यिनलाई देखि चिनेकै मान्छेहरू, यिनका दलहरूका के क्रियाकलाप छन्, कति यिनले चाहिँ जनताका हितमा काम गरेका छन्, यो त तपाईँले देख्नु भएको हो। यो विवाह व्रतबन्ध जस्तो यो अलिकति यो पार्टीमा जाने बेलाको लिपपोत हुन्छ नि, अलिकति मेकअप गरिरहेको सिङ्गार पटार जसलाई भनौँ, त्यही हो यो अहिलेको चुनावी माहौलमा सिङ्गार पटार। यसको पछाडि म दुईटा कारण फेरि भन्न चाहन्छु, त्यसपछि तपाईँहरूको अर्को प्रतिक्रिया लिनेछु। खास गरी यो घोषणापत्रमा चाहिँ केन्द्रले भन्दा त्यहाँको ग्राउन्ड रियालिटी या त्यहाँको लोकल रियालिटीमा चाहिँ बसेर चाहिँ बनाउनु पर्थ्यो, र जहाँ चाहिँ जे समस्या छ त्यो समस्यालाई त्यहाँ पहिलो प्रायोरिटी राख्नु पर्थ्यो। जुन ठाउँमा शिक्षा छैन, स्वास्थ्य छैन, खानेपानी छैन, विद्युत पुगेको छैन, या बाटोघाटो पुगेको छैन, या रोजगारी चाहिएको छ, या कृषिलाई प्रायोरिटी राख्नुपर्ने छ, यी कुराहरू लोकल लेभलमा चाहिँ बनाउनु पर्थ्यो, र जसले चाहिँ त्यहाँको वास्तविक चित्रलाई चाहिँ प्रस्तुत गर्न सक्थ्यो, र त्यसलाई जनताले अनरसिप पनि गर्थे या मेरो समस्या हो भन्ने बुझ्थे। केन्द्रबाट पानी जहाज, अब पानी जहाज ल्याउने कहाँ त, रोल्पा रुकुममा ल्याउने कसरी, हुम्ला जुम्लामा पानी जहाज कसरी ल्याउने, यो कुरा त्यही भएर मैले भने रियालिटीमा हामीले चाहिँ बोल्नुपर्छ हो। समग्रमा उहाँहरूले ल्याइरहँदा लोकल गभर्मेन्टको लागि यो अहिलेको चुनावी घोषणापत्र त्यति सुइटेबल छैन। यसका निम्ति लोकल लेभलमै आउनु पर्थ्यो या उम्मेदवार आफैले तयार पार्नु पर्थ्यो। कोही हुनुहुन्छ हाम्रो लाइनमा, उहाँलाई वेलकम गर्न चाहन्छु। नमस्ते। हेलो नमस्ते। नमस्ते, कहाँबाट को बोल्नुभयो हजुर? म छवि रमण अधिकारी सिनामहलबाट। ल अधिकारी सर, आफ्टर लङ टाइम पछि तपाईँसँग कुराकानी भयो। दलहरू चुनाव आयोसँगै अब लोकप्रिय बडो एउटा महत्त्वाकांक्षी अलिकति चाहिँ आकर्षित किसिमका चाहिँ नाराहरू देखिन्छन्। यो चुनावी घोषणापत्र, प्रतिबद्धता पत्र या चुनावी बाचा, नारा, सपनालाई कसरी हेर्नु भएको छ तपाईँले? मेरो लाटो बुझाइ के हो भने, म त भुइँ मान्छे हुँ होइन हजुर। मेरो लाटो बुझाइ र सिधा बुझाइ के हो भने, प्रेमी प्रेमिकाले विवाह अगाडि गरेको प्रतिबद्धता र राजनीतिक दल र नेताहरूले जारी गरेको, चुनाव अगाडि जारी गरेको घोषणापत्र उस्तै हुन् जुन सितिमिति पुरा हुँदैनन्। त्यो किन पुरा हुँदैनन् भन्ने कुरामा मतदाता सबैभन्दा बढी जिम्मेवार लाग्छ मलाई। हजुर। अघिल्लो निर्वाचनमा के प्रतिबद्धता जाहेर गरेको थियो, के बाचा बन्धनहरू पेश गरेर वाचाबन्धन गरेर मत मागिएको थियो, र आउँदो चुनावमा, आउन लागेको चुनावमा फेरि घोषणापत्र आइरहँदाखेरि त्यो अघिल्लो चोटिको घोषणापत्र कति कार्यान्वयन भयो भनेर लेखाजोखा गर्ने, सोधी खोजी गर्ने, र्याखी पार्ने त्यो कल्चर नै छैन, त्यो संस्कार र संस्कृति नै डेभलप भएन। अनि उनीहरूलाई के भइदियो भने जे भन्ने पनि हुन्छ, हामीले पुरा गर्नु पर्दैन, किन पुरा गरिनुहोस् भनेर कसैले कठालो पनि समात्दैन। सबै नेपाली जनता चाहिँ त्यो भेडोपनको शिकार भएको परिणाम हो। होइन भने अघिल्लो चोटिको घोषणापत्रलाई सामनेमा राखेर तपाईँको पार्टीको तर्फबाट, किनभने पार्टी सिस्टममा व्यक्ति जिम्मेवार हुँदैन, पार्टी जिम्मेवार हुन्छ। किनभने पार्टीको चुनाव चिन्ह लिएर मान्छे आउँछ, स्वतन्त्रको भन्दा बाहेक सबै जो दलीय प्रतिनिधि बनेर निर्वाचनमा आउँछन् त्यसको जिम्मेवार भनेको त पार्टी हुन्छ। त पार्टी भोलि यो हाम्रो चुनावमा उम्मेदवार परिवर्तनै भएर आए पनि
पार्टीलाई त दोष देखाउन सकिन्छ नि। पाइपमा ग्यास आयो, अहिले हेर्नु सिलिन्डर लिएर जाँदा ग्यास पाउने अवस्था छैन। खानेपानी अब यो स्थानीय चुनावलाई टार्गेट गरेर उपत्यकामा मेलम्चीको पानी आएर 1 महिना पछाडि फेरि बन्द हुने भनेर अस्ति नै घोषणा भएको छ। टालटुले सडक टालटुल पार्ने हो भने कामहरू व्यापक अहिले बढिरहेको छ। अनि काठमाडौँमै अब मेयर नदोहोरिने मतलब के अरे एमालेको तर्फबाट यहाँ त मेयरमा जितेको थियो। अब अहिले भइरहेका मेयर चाहिँ नदोहोरिने भन्ने सुनिसकेपछि चोक चोकमा तपाईँलाई फोहोर उठ्न बन्द भइसकेको छ भनेको जिउ छाडिसके। त्योभन्दा अगाडि मोनोरेलको कुरा, मेट्रो रेलको कुरा, अब देशभरि नै भन्नुहोस् न, अब धेरै कुरा अघिदेखि साथीहरूले पनि उठाउनु भयो, तपाईँले पनि फोकस गरिरहनु भएको छ। अब फलान ठाउँमा ठ्याक्कै अर्को वर्ष टिकट काटेर टिकट लिएर त्यहाँ रेल चढ्न बसे हुन्छ भन्ने हिँडेका हावादारी नेताहरूको लहलेमा लाएर अहिले पनि मान्छे ताली पिटेका थियो। यतिसम्म कि हानेर जिताउनुहोस् वृद्ध भत्ता 5,000 पुर्याउँछौँ भनेर प्रचण्ड र ओली एउटै मञ्चमा उभिएर भाषण गर्दै हिँडेका थिए। कुन चाहिँ बुढाबुढीले वृद्ध भत्ता 5,000 पाए? अब अर्को कुरा याद गर्नुहोस्, यो त झुटा आश्वासना कुरा हुन्। 70मा बर्मजिया भन्ने एउटा ठाउँ छ, त्यहाँ हरेक पसलमा गएर हेर्नुहोस् असली बुढो बाजेको पेडा पसल भनेर जताततै बोर्ड देखिन्छ। यो त्यो बर्मजियाको पेडा पसलको जुन यो असली बुढो बाजेको पेडा यहाँ पाइन्छ भनेर लेख्नु र नेता या राजनीतिक दलहरूले चाहिँ घोषणा पत्र जारी गर्नु उस्तै कुन चाहिँको सक्कली कुन चाहिँको नक्कली भन्ने पत्ता लगाउन सकिँदैन। अब अर्को कुरा याद गर्नुहोस्, कथम कदाचित भनेका केही कुरा मात्रै पालना गर्ने हो भने पनि या घोषणा पत्र अनुसार नेताहरूले काम गर्ने हो भने पनि तपाईँलाई पैसा ल्याउँछन् कहाँबाट, खर्च जुटाउँछन् कहाँबाट, के छ योजना? त्यही मैले भने यस अहिले नै हेर्नुहोस् त कति कुराहरू आयात निषेध भइसक्यो। तपाईँलाई अर्थतन्त्र धराशायी हुँदै गएको सूचकाङ्कहरू आएका छन्। कति बेला काट पल्टिन्छ भन्न सकिँदैन। पेट्रोलियम पदार्थमा हाहाकारको अवस्था देखिन लागेको छ। अब यी कुराहरू अब सबै प्रतिबन्ध भन्ने अवस्था छ। उत्पादन शून्य छ। केही समय अगाडि मात्रै एउटा तथ्याङ्क सार्वजनिक भएको थियो, लगभग 60 करोड हाराहारीको त नेपालमा सियो मात्रै आएछ, लुगा सिलाउने सियो भने अन्य कुरा त के हरेक कुरा हामीले भान्सामा प्रयोग गर्ने लसुन, प्याज, नुन, खोर्सानी, तेलदेखि लिएर भटमास, दाल, गेडागुडी, चामल, मकै, गहुँ सबै फापर, कोदो, गुन्द्रुक समेत मलाई विदेशबाट आयात गर्नुपर्छ। उत्पादन केही पनि छैन। उत्पादन गरेर निकासी गर्न सके, निर्यात गर्न सके पो हुन्छ त। आयातमुखी हो अर्थतन्त्र छ। अनि रेमिटेन्सको भरमा के अरे अर्थतन्त्रको जग अहिलेसम्म पनि जसो तसो टिकिरहेको अवस्था छ। अनि हँसुवाको तालमा अब तपाईँले अहिले एउटा कुरा मभन्दा अगाडिको मित्रसँग भन्नुभएको थियो, मोबाइल चलाउन आउँदैन, कम्प्युटर चलाउन आउँदैन भन्ने कुरा पनि तपाईँले गर्नुभयो। हेर्नुहोस्, पढे लेखेको मान्छेले बिगारेको देश हो यो। अहिलेसम्म हेर्नुहोस्, अर्थमन्त्री अधिकांश तपाईँलाई पिएचडी गरेका मान्छे, मास्टर गरेका मान्छे, अर्थशास्त्र पढेका मान्छेहरू नै भएका छन्। गभर्नरहरू पढे लेखेकै हुन्छन्। अब धेरै नेताहरू पनि नपढेका होइन, पढे लेखेकै छन्। पढे लेखेकोले के गर्दा देशलाई चाहिँ थङ्थिलो पार्न सकिन्छ भन्ने हिसाबले काम गर्दै तपाईँलाई नेपालको राष्ट्रिय सत्तामा एउटा औँठा छापे मान्छे जबसम्म त्यहाँ पुग्दैन तबसम्म देश बन्दैन भन्ने अवस्थामा चाहिँ म पुगेँ। किनभने त्यसले गडबडी गर्न जान्दैन क्या। त्यसलाई लाज हुन्छ, त्यसलाई डर हुन्छ, नामको बदनाम हुने कुरामा डर हुन्छ। त्यसले चाहिँ अलि राम्ररी बुझेर मात्रै हस्ताक्षर गर्छ। यहाँ त उस्तै पऱ्यो देश नै लिलाम गर्दैन, बेच्दिन बेर नलाउने अवस्थामा पढे लेखेका नेताहरू छन्। त्यसैले हेर्नुहोस् न, महेन्द्र राजाले कति पढाएको थिए, पृथ्वीनारायण शाहले कति पढाएको थिए, जङ्गबहादुर राजाले कति पढाएको थिए, उनीहरूले देशका लागि के गरे भन्ने कुरा हामीले इतिहासमा पढाएको छैन र। त्यसैले पढाइ नेताहरूमा पढ्नै पर्छ भन्ने कुरा चाहिँ म मान्न छोडेँ। कमसे कम इमान्दार र नैतिकवान मान्छे भइदियो भने मात्रै हुन्छ। यहाँ त बेमानहरू पढे लेखेका बेमानहरूले गर्दा यो देश बर्बाद भएको। घोषणापत्र विश्वास गर्ने नगर्ने अब जनताको हातमा आउँदैछ। त्यो चाहिँ विचार गरेर मात्रै अब पार्टीले यो मान्छेलाई पठाइहाल्यो, हामी त अब दास हौँ, हामी माथिको निर्देशनको पालना गर्नैपर्छ, हामी भेडाउँ भनेर सोच्ने हो भने मलाई भन्नु केही छैन। थ्याङ्क यू सो मच, धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँलाई। थ्याङ्क यू सो मच, धेरै धेरै धन्यवाद दिन चाहन्छु। छविरमण अधिकारी हुनुहुन्थ्यो यतिखेर सिनामङ्गलबाट, उहाँको प्रतिक्रिया लियौँ। कार्यक्रमको लगभग समय सकियो, चुनाव आउँदैछ, यही हो मौका देखाउने र गरेर उहाँहरूलाई सिकाउने पनि।
यो मौका सधैँ आउँदैन, 5 वर्षमा एकपटक आउँछ। वर्ल्ड कप आए जस्तै वर्ल्ड कप जित्नलाई 5 वर्ष कुर्नुपर्छ, त्यसका निम्ति क्वालिफायर खेल्नुपर्छ, धेरै मेहनत गर्नुपर्छ। एउटा खेलाडीले गोल्ड कप जित्नका निम्ति या वर्ल्ड कपमा चाहिँ गोल्ड मेडल ल्याउनका निम्ति कति मेहनत गर्छ, यही हो चुनाव। यसमा चाहिँ इक्जाममा आएको विद्यार्थीले डेस्टिनेसन ल्याउने या भनौँ तपाईँको डिस्टिङसन ल्याउने या भनौँ फर्स्ट डिभिजन ल्याउने या कुन डिभिजन आउने, उसको आफैमा मेहनतमा भर पर्छ। तसर्थ दलका कार्यकर्ताले चुनावी घोषणापत्र ल्याए पनि यिनले चाहिँ भुलभुलैया र लहलैमा लाउन सक्छन्। तुलनात्मक रूपमा भन्यो भने, म त स्वतन्त्र रूपमा भन्यो भने दलका भन्दा स्वतन्त्र व्यक्तिहरूले काम गर्न सक्छन् है। तिनलाई बाधा अर्चन हुँदैन, तिनसँग भिजन हुन्छ र लोकल गभर्मेन्टमा स्वतन्त्र व्यक्तिले काम गर्न सक्छन्। यसो भनेर त म दलको विरुद्ध छैन, तर इमान्दारिताको रूपमा हेर्ने भने स्वतन्त्र व्यक्तिले काम गर्न सक्छन्। अहिलेको अवस्थामा हेर्ने हो भने दलहरूका नेताहरूका प्रतिबद्धता हेर्दा यो कागजको खोस्टो केही दिनलाई रहला, त्यसपछि कुन भनौँ न डस्टबिनमा पुग्छ त्यो भन्न सकिन्न। तर पैसाको खेलोमेलो र मासु भात र यसपटकको चाहिँ धनमालमा चाहिँ को कति चाहिँ बाजी मार्नेवाला छ त्यो त समयले बताउँछ। कार्यक्रमलाई आज यही बिट मार्छु। कार्यक्रम हेरिदिनु भयो यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै आउँदै गरेको आगामी 30 गतेको निर्वाचनको डेट 20 दिन बाँकी छ, काउन्टडाउनमा हामी छौँ। आजलाई कार्यक्रमको इन्टायर टिमसँग म पनि बिदा हुन्छु। नमस्कार।